कलङ्की चोक अर्थात् काठमाडौँ उपत्यकाको प्रवेशद्वार। यो कलङ्की चोकबाट देब्रे लागेर स्वयम्भू हुँदै गङ्गुबु बस पार्कतर्फ गइन्छ भने सिधा चाहिँ कालीमाटी हुँदै माइतीघर मण्डलातर्फ जान्छ र हामी चाहिँ अब यहाँबाट दाहिने लागेर बल्खु सातदो बाटो हुँदै कोटेश्वरसम्मको लगभग 11 किलोमिटर बाटोको यात्रा गर्दैछौँ। यो कलङ्की कोटेश्वर सडक खण्ड केही वर्ष पहिले मित्रराष्ट्र चिनको सहयोगमा निर्माण सम्पन्न भएको थियो। कलङ्की कोटेश्वर सडक खण्ड एकदम राम्रो गुणस्तरको बनेको तपाईँहरूले भिडियो मार्फत पनि हेर्न सक्नुहुन्छ। त्यस्तै कलङ्कीदेखि बालाजु हुँदै चाबैलसम्मको लगभग 12 किलोमिटर बाटो अब केही समयभित्रै फेरि निर्माण सुरु हुँदैछ मित्रराष्ट्र चिनकै सहयोगमा। फेरिएको काठमाडौँ सहर अन्तर्गत अघिल्लो पटक कोटेश्वरदेखि तिनकुने हुँदै सिनामङ्गलसम्मको यात्रा गरेका थियौँ हामीले र आज चाहिँ अब कलङ्कीदेखि बल्खु हुँदै कोटेश्वरसम्मको यात्रा गर्दैछौँ। अब चाहिँ म सर्भिस लेनबाट एक्सप्रेस लाइनतर्फ प्रवेश गर्दैछु। यहाँबाट हामी लगभग 15 मिनटको यात्रा गरेर कोटेश्वर चोकमा हुन सकिन्छ। अब हामी बल्खु सातदो बाटो हुँदै कोटेश्वरतर्फको यात्रालाई निरन्तरता दिएछौँ। भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। अब चाहिँ तपाईँहरू भिडियो हेरेर इन्जोय गर्नुहोस्।
अब चाहिँ हामी कोटेश्वर नजिकै आइपुगिसकेका छौँ। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भनेर लेखिएको रहेछ यहाँ। मित्रराष्ट्र चीनको सहयोगमा निर्माण सम्पन्न भएको कलङ्की कोटेश्वर सडक खण्डको 11 किलोमिटर बाटोको यात्रा गर्दै गर्दा तयार पारिएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोमा केही जिज्ञासा र प्रतिक्रिया भए कमेन्ट मार्फत जानकारी गराउनुहोला। यसपछि अरू भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल ट्राभल नेपाल कृष्ण खत्री अर्थात् टिकेट ब्लगलाई भिजिट गर्नुहोला। अहिलेलाई यो भिडियो चाहिँ यति नै।